त्यति चाहिँ सर्पको विष हाम्रो शरीरमा फैलिन्छ टोकिसके पछाडि, र सर्प अहिले बसेर यहाँ मकै नुङ्गाउनलाई साह्रै परेको थियो। दर्शकबिन नमस्कार, यति बेला हामी मोरङको उर्लाबारी एक नम्बर चार गरे झारसारीमा रहेका छौँ। केही समय अगाडि यहाँनिर चाहिँ लियोपार्ड स्नो लियोपार्ड चाहिँ हिउँचितुवा निस्केको थियो भने भर्खरै यहाँ गोमन सर्प घरभित्र चाहिँ सर्प निस्क्यो भनेर हामीलाई कल गरिसके पछाडि हामी यहाँ आएका छौँ, र त्यो सर्पलाई चाहिँ सकुशल तरिकाले उद्धार गर्ने हामी बाचा गर्दै यहाँ सर्प चाहिँ कुन सर्प छ भित्र हामी हेर्नेछौँ। र सक्दो भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको हामीलाई सहयोग भनेकै एक सब्सक्राइबर हो है, एक सब्सक्राइब गरिदिनु होला र भिडियोलाई सेयर गरिदिनु होला, र हामी सर्प कुन सर्प हो सर्प निकालेर पनि तपाईँहरूलाई देखाउनेछौँ। एउटा ठाडो कति नम्बर हो? एक नम्बर। एक नम्बर के भन्छ यो ठाउँलाई? यो ठाउँलाई झारसादी झारसादी। सर्प चाहिँ तपाईँले पनि देख्नुभयो? देखेको छैन, होइन, यहाँ भित्र छ, भर्खर सुनेर आउँदैछु। यही नै छ, यो यहाँ छ है, यो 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 दराज निकालेपछि यो देख्नुभयो? हिजो देखेको ऊ हाम्रो श्रीमतीले, आऊ न यता, ल यता आउनु, आऊ न। कसरी कस्तो थियो त सर्प, चिन्नु भयो? चिनेको, गोमन सर्प हो, ए ठुलो छ नि, देखाइदेऊ त, ल्याउन यता, ए गोमन सर्पै हो, टाउको पनि फुलायो, यहाँ काम गर्दै हुनुहुन्थ्यो, यहाँनिर रहेछ नि त दुलो, यसमै लुकेको छ कि यो, बसेर यहाँ मकै नुङ्गाउनलाई साह्रै परेको थियो। अनि यो एकजनाले उता, अरूले उता पनि हेरौँ, उहाँले त नटाएको नि त्यो दराजु चालिदिनु हो। सर्प निकाल्नु कहाँ त्यति सजिलो, कहाँ सजिलो छ र एकदम धेरै गाह्रो छ नि हेर्नु। यहाँ चाहिँ सर्प मुनि दुलो पनि छ है, दुलो लाइट ल्याउनु ल्याउनु दुलोमा हेरौँ हजुर। एउटा हो, दुईटा हो, खोइ अर्को यहीँ पो रहेछ त, एउटा मात्रै हो।
आउनु न आउनु कहिले हान्छ नि त खै शीतलमा गर्नुपर्छ छोड न यो हटाउ न सर यता त नल्याउ न तपाईँ के भएको यार धामन होइन त यो त सर लु त सेतो गोबर रहेछ हौ उता गाईलाई टोक्छ है गाईलाई पुरा काँचुली फेर्न आँटेको देखेको अर्को पनि छ होला हौ अर्को पनि छ होला भाले पत्नी नै छ होला के ए तिमीले भेट्यो छिच्देऊ न त्यहाँ देखाइदेऊ न अवरिसा है अवरिसा है चेपेको थिएँ क्या यो यहाँ देखाउनु त सिधा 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 सम्झना दिदी लाउनु त्यो कलरको बट्टा थियो नि भित्र ल्याउनु एकछिन यहाँ भन्नु न यत्रो मान्छे गएर जनाउयो भनेर जनचेतनाको लागि होइन यता सुनेको चाहिँ यसलाई नेपालीमा गोमन सर्प भनिन्छ गाउँघरमा नाग भनेर पूजा गरिन्छ होइन यो एकदमै विषालु सर्प हो यो सर्पले टोकेको तुरुन्तै आधी घन्टा लगभग 45 मिनटभित्रमा हस्पिटल पुग्नुपर्छ तपाईँहरू जति आत्तिनुहुन्छ जति तपाईँहरू डराउनुहुन्छ त्यति चाहिँ सर्पको विष हाम्रो शरीरमा फैलिन्छ टोकिसके पछाडि र सर्प अहिलेको तपाईँको गर्मीको समय पनि छ र अहिले बर्खाको सिजन छ धेरै मात्रामा सर्पहरू तपाईँहरूको चाहिँ यो घर वरिपरि खेतबारीतिर जताततै पानी भरिएको हुन्छ अहिले त्यसैले एकदमै यो सुक्खा ओसिलो एरिया खोज्दै खोज्दै चाहिँ तपाईँको घरतिर यहाँ चाहिँ तपाईँको यो के अरे मकैहरू राख्ने ठाउँमा चाहिँ तातो ठाउँ आएर चाहिँ खोजेर आएर बसेको हो होइन सर्प जुनसुकै सर्प भयो भने तपाईँ हामीले मार्नु हुँदैन सर्पले वातावरणलाई जोगाउँछ इको सिस्टमलाई ब्यालेन्स गर्छ बिहान सूर्यबाट आउने विकिरणलाई सर्पले खान्छ है केही सोध्न मन लागेको कुराहरू छ सर्पको बारेमा यो लगभग 6-7 वर्षको हो यो सर्प भर्खर काँचुली फेर्दै गरेको अवस्था पनि छ है यसको जोडी होला अझै बनाउने त्यो हाल त्यसको सपना गपना भएको छ उहाँ फेरि जापान
कस्तो लागिरहेछ हो तपाईँहरूलाई? जापानबाट हेर्दैछ छोरीले हो, कान्छी छोरी हो हाम्रो, कान्छी छोरी छोरीले युट्युब र फेसबुक पेजमा हेर्नु न समा भइरहेछ राम्रो छ। काठमाडौँको नातिले पनि हेर्दैछु उहाँबाट। क्या डर